पाइन्छन्। अब हामीले हाम्रो जुन देशको कन्टेक्स्टलाई हेर्ने हो भने अहिले हामीले यिनै कुराहरू नै लेख्नुपर्ने हुन्छ। कस्तो छ भन्दाखेरि हामी तिलहरी नै लाउने, झुम्का नै लाउने, नत्था नै लाउने, हैन, सिक्रीहरू लाउने, ब्रासलेट लाउने, त्यो चाहिँ हाम्रो पहिलेदेखिको चलन हो। पल्ली लगाउने, हैन, पहिलेदेखिको चलन हो र अहिलेसम्म पनि यही नै प्रयोगमा आइराखेको छ। ओके, अर्को लेख्नुहोस् त। Gold is mostly stored in, माथि नै लेखेकै कुराहरू नै सर्टमा लेखेको। अब हामी इन्ट्रोडक्सनमा जानेछौँ। Mostly stored in UK and US, mostly stored in UK and US, and more production in China or China, more production in China. सुन चाँदी युके र युएस मा बढी भण्डारण गरिएको छ भने बढी उत्पादन गर्ने राष्ट्र चीन हो। बढी उत्पादन गर्ने राष्ट्र चीन हो। अब तपाईहरुले सुन चाँदी, यो सुन मात्रै यहाँ माथि टपिक मैले सुन मात्रै लेखेको छु। सुन चाँदी आयो भने यसै गरी यो सर्टमा जुन हामीले लेख्यौं इन्ट्रोडक्सनमा यही नै लेख्ने। व्हाट इज गोल्ड, व्हाट इज सिल्भर भनेर सोध्यो भने यी कुरालाई तपाईहरुले लेख्नु पर्यो जी। ओके, अर्को लेख्नुस्। अब यहाँ हामी अघि सर्ट क्वेशन्सको लागि गयौं। अब हामी लङ क्वेशन्सको लागि जाँदै छौं। यसको निमित्त तपाईले नेपालमा सुन चाँदीको नापतौल तथा मूल्य, हैन, कसरी नापतौल गरिन्छ, कसरी मूल्याङ्कन गरिन्छ। अब तपाईले यहाँ 18 क्यारेट भन्दा तलतिर जानु परेन किन त्यो सर्ट क्वेशन्सको लागि थियो। अब यो ठुलो क्वेशन्सको लागि चाहिँ नि, लामो क्वेशन्सको लागि तपाईहरुले सुन चाँदी 24 क्यारेट, 22 क्यारेट र 18 क्यारेटमा 18 क्यारेटको गुणमा, हैन, हामीले मापन गर्न सक्छौं। भन्नाले सुनलाई चाहिँ अहिलेसम्म हामीले 24 क्यारेट, 22 क्यारेट र 18 क्यारेटमा मापन गर्न सक्छौं। भन्नाले 18 क्यारेट पनि अब अलिकति हाम्रो भनौं न अरु भन्दाखेरि कम क्वालिटीको गोल्ड हो यो, हैन त। 18 क्यारेटमा कति पर्सेन्ट सुन हुन्छ भनेको छु मैले, 75% सुन हुन्छ। अनि त्यसपछि 25% चाहिँ नि जिंक, हैन, 25% अब 75% गोल्ड अनि 25% जिंक, कपर, यिनीहरु अरु चीजहरु मिक्स गरेको हुन्छ है। अब यो 18 क्यारेट सम्मको पनि हामी गहना बनाएर लाउने गर्छौं। यो पनि यो सम्म पनि चाहिँ नि केही पहेँलो हुन्छ। त्यो भन्दा तलको चाहिँ त हामीले अघि भनिहाल्यौं, मूर्ति बनाउने अथवा यो छानाहरु, मन्दिरको छानाहरुमा राख्ने, यस्तोमा मात्रै प्रयोग हुन्छ। त्यति धेरै प्रयोगमा चाहिँ आउँदैन। यी कुराहरु लेख्नु पर्यो। अब त्यही अघिकै कुराहरुलाई तपाईहरुले लेख्नु पर्ने हुन्छ। सुन चाँदीको मापन गर्ने अथवा सुन चाँदीलाई तौल गर्ने सन्दर्भमा चाहिँ शहरी क्षेत्रमा र ग्रामीण क्षेत्रमा तौल गर्ने तरिकाहरु फरक हुन्छन्। शहरी क्षेत्रमा ग्राम, मिलिग्राम यसमा हामीले मापन गर्छौं भने ग्रामीण क्षेत्रमा चाहिँ त्यसलाई तोला, मासा, हैन, टिएल, हैन, यिनीहरुमा चाहिँ मापन गर्ने गरिन्छ र त्यसको मापन चाहिँ यसरी गरिन्छ भनेर त्यो अघिकै फर्मुलामा तपाईले राखिदिनु भए हुन्छ। ओके, र कुनै पनि बैंकहरुले यो तपाईले यसैमा सुन चाँदीको तौल मूल्यमै कुनै पनि बैंकहरुले सुन चाँदीको कर्जा दिँदाखेरि 30% मार्जिन कट्टा गरेर मात्र कर्जा दिने गर्दछन् भनेर एउटा फर्मुला जस्तै लेखेर, जस्तै 1 लाख बराबरको सुन चाँदी, 1 लाखको मूल्याङ्कन बराबरको सुन चाँदी बैंकमा लगेर राखियो भने सबभन्दा पहिला बैंकले मिनिमम 30% मार्जिन काट्छ। 30% मार्जिन काटेपछि 70% अथवा 30% काट्यो 1 लाखको भने 70,000 चाहिँ नि त्यसको मूल्याङ्कन भयो। त्यो 70,000 मूल्याङ्कनको चाहिँ हामीलाई 70% टु 80%, 70 देखि 80% सम्म चाहिँ हामीलाई उसले कर्जा दिन सक्छ। यसरी सुन चाँदीलाई धितोमा राखेर यसरी हामीले कर्जा लिन सक्छौं भनेर
तपाईहरुले लेख्नु पर्ने हुन्छ कि यो इन्ट्रोडक्सन भित्र गयो। अब सुन चाँदीको मूल्याङ्कन कसरी गरिन्छ भन्दाखेरि हाम्रो देशमा सुन चाँदीको मूल्याङ्कन गर्ने तरिकामा तपाईहरुले त्यहाँ यसो हिन्ट गरेर लेख्नुस् है। सुन चाँदीको मूल्याङ्कन भनेर लेख्नुस्। यहाँ भएको कुरालाई म छोटकरीमा पोइन्टमा लेखाइदिन्छु, इंग्लिश नेपाली बोथमा गरिदिन्छु है। ओके, भ्यालुएसन अफ गोल्ड एन्ड सिल्भर। हामी कसरी भ्यालुएसन गर्ने त? सुन चाँदीको मूल्याङ्कन प्राइसिङ कसरी गर्ने? भ्यालुएसन भन्दा नि प्राइसिङ कसरी गर्ने? हाउ टु डिटरमिन द प्राइस अफ द गोल्ड एन्ड सिल्भर इन नेप्लिज मार्केट। यो सुन चाँदीको मूल्य भनेको नेपाली बजारमा हो। सबभन्दा पहिला के हुन्छ भन्दाखेरि अन्तर्राष्ट्रिय बजारको सुन चाँदीको मूल्य कसरी आउँछ त्यो हेरिन्छ हैन। अहिले अब सुन चाँदीको मूल्य चाहिँ माथि माथि बढ्ने संकेत देखिएको छ, बढ्दै जान्छ अब यो भन्ने संकेत देखिएको छ भने सुन चाँदी व्यवसायी संघले पनि के गर्छ भने अब केही मार्जिन राखेर भोलि यति बढ्न सक्छ भन्ने मार्जिन राखेर उनीहरुले चाहिँ एउटा भ्यालुएसन गर्छ र भ्यालुएसन गरेर त्यो भ्यालुएसन चाहिँ सबै सुन चाँदी व्यवसायी पसलहरुमा पठाउँछन् र त्यही कुरालाई आधार मानेर हामी सुन चाँदी खरिद बिक्री गर्ने काम गर्छौं। यो पहिला राष्ट्र बैंकले निर्धारण गर्थ्यो भने अहिले चाहिँ सुन चाँदी व्यवसायी संघले गर्छ के त्यसले चाहिँ के कुरालाई आधार मानिन्छ भन्दाखेरि अन्तर्राष्ट्रिय बजारमा आएको मूल्यको उतार चढावलाई आधार मानिन्छ र त्यो उतार चढावलाई आधार मानेर हाम्रो चाहिँ अब नेपालको सन्दर्भमा हेर्दा सम्बन्धित महासंघले भन्नाले सुन चाँदी व्यवसायी संघ यसले चाहिँ नि दिनदिनै मूल्य निर्धारण गरी सम्बन्धित संघहरु मार्फत सुन चाँदी व्यवसायीहरुलाई वितरण गर्छ। अनि ती सुन चाँदी व्यवसायीहरुले चाहिँ त्यसैलाई आधार मानेर त्यो दिनको मूल्य निर्धारण गरेर उनीहरुले सुन चाँदीको बिक्री वितरण गर्ने काम गर्छन्। ओके, र अब यो मूल्याङ्कन गर्ने सन्दर्भमा चाहिँ कस्तो हुन्छ भन्नुहुन्छ भने सुनको मूल्यमा लेख्नुस् त। सुनको मूल्यमा भनेको के हो भन्दाखेरि इन द प्राइस अफ गोल्ड भन्नुस्। इन द प्राइस अफ गोल्ड सुनको मूल्यमा के कुरालाई हामी हेर्छौं भने अब सुन जति शुद्ध सुन छ त्यो सुनको गहना बनाउनको लागि कति जर्ती लाग्यो, कति ज्याला लाग्यो कि भन्नाले क्वान्टिटी अफ गोल्ड प्लस सोल्डरिङ प्लस कस्ट वेज, सोल्डरिङ प्लस वेज कि सुनको मूल्य भनौं न एउटा गहना मैले निर्धारण गर्नु लिनु पर्यो, मैले एउटा तिलहरी लिनु पर्यो भनेदेखि सुन चाँदी व्यवसायी संघले सुनको मूल्य तोक्छ 91,800 700 भनेर तोक्यो। अब मैले तिलहरी किन्न जाँदाखेरि 91,800 त त्यो प्राइस भइ नै हाल्यो। त्यसमा उनीहरुले के गर्छन् जर्ती कति पर्सेन्ट प्लस छ त्यहाँ त्यो जर्तीलाई पनि सुनकै मूल्यमा राखेको हुन्छ। अनि ज्याला कति लाग्यो त्यो ज्याला पनि सुनकै मूल्यमा उनीहरुले जोडेको हुन्छ। त्यसले गर्दा त्यो जोडेर हामीलाई चाहिँ उनीहरुले बेच्छन् है। अब यहाँ कुरा के आउँछ भन्नुहुन्छ भने हामीलाई बिक्री गर्दाखेरि उनीहरुले जर्ती पनि जोड्ने ज्याला पनि जोड्ने अनि हामीले लगेर बिक्री गर्दाखेरि चाहिँ फेरि उनीहरुले जर्ती कटाउने, त्यो जर्ती पहिला चाहिँ जोड्ने पछि चाहिँ कटाउने, कटाएर अनि थोरै मूल्यमा हामीलाई दिने। अब यो सन्दर्भमा चाहिँ सम्बन्धित निकायको कुनै पनि निगरानी नभएको देखिन्छ। यसो गर्दा ग्राहकहरु चाहिँ शोषणमा परेका छन् भनेर तपाईहरुले लेखिदिनु भयो भने चाहिँ यहाँ तलको लाइन मैले लेखेको छु। यस्तै सुन चाँदी व्यवसायीहरुले गहनाको बिक्रीमा पनि जर्तीको मूल्य जोड्ने र खरिद गर्दा समेत जर्ती कटौती गरेर उपभोक्ता शोषण गर्ने गरेको देखिन्छ। यो विषयमा सरकार र सम्बन्धित निकाय मौन रहेको देखिन्छ भनेर लेखिदिनु भएको छ यसमा है। मैले तपाईहरुलाई भनिहालेँ कस्तो हुन्छ भने अब हामीले गहना किन्नु पर्यो भने they will add the soldering and also they will add the wage. While we are selling the same gold to the same shop, they will reduce soldering. Soldering चाहिँ reduce गर्छन्। अब कस्ट त यसै reduce हुने भइहाल्यो। भने शुद्ध सुनको मात्रै मूल्यमा उनीहरुले लिन्छन्।
आजै किनेर मैले किन्ने बित्तिकै बेचेँ भने पनि त्यही नियम, यस्तो किसिमको नियम छ। अब यो नियमको सन्दर्भमा कुनै किसिमको निकायले हैन यसलाई हेरेको पाइँदैन भनेर सुनको मूल्यको सन्दर्भमा चाहिँ तपाईहरुले लेख्नु पर्ने हुन्छ। अब यो सुनको मूल्य यो भइसकेपछि तपाईहरुले अब ओके, अब हामीले यसपछि अर्को युनिटमा जाउँ। सुन र यसको महत्व। मैले अघि यहाँलाई भने why is the gold is so dear, यस सुन चाँदीलाई हामीले यस्तो महत्त्वपूर्ण यो एकदमै महत्त्वको भनेर किन भन्ने त भन्ने सन्दर्भमा एकछिन डिस्कस गरौँ है त। I have that document. ओके, किन यसलाई चाहिँ हामीले महत्त्वपूर्ण मान्छौं त? यो चाहिँ सुनलाई चाहिँ नि हामीले बहुमूल्य रूपमा किन लिन्छौं भन्दाखेरि ल यसमा चाहिँ यसो पोइन्ट्सहरु लेख्नुस् है। यहाँ यो छ, म यसलाई क्वेशन एन्सरको रूपमा तपाईहरुलाई पढाइदिनलाई पठाउन चाहिँ, तर पनि पोइन्ट्सहरुको रूपमा चाहिँ तपाईहरुले सर्ट पोइन्ट्सहरु लेख्नुस्। सर्ट पोइन्ट लेख्दाखेरि तपाईहरुलाई सजिलो हुन्छ नि। ओके, टु प्रेजेन्ट एज अ वेल्दी पर्सन, सुनलाई किन महत्त्वको रूपमा मानेको त भन्दाखेरि एउटा हिन्टमा लेख्नुस् त। टु प्रेजेन्ट एज अ वेल्दी पर्सन, धनी व्यक्तिको रूपमा चिनिन हैन। यसहरूले अब लगाएको कुरामा मैले अन्यथा बोल्न खोजेको होइन। जब सुन मानिसहरूले लगाएर हिँड्छन्, लगाउँछन् हैन, अब त्यो लगाउनुको मतलब के हो भन्दाखेरि दे आर प्रेजेन्टिङ देमसेल्भ्स एज अ वेल्दी पर्सन हैन। एउटा चाहिँ वेल्दी पर्सनको रूपमा चिनिनको लागि पनि यो सुनलाई मानिसहरूले प्रयोग गर्छ। त्यसले गर्दा त्यो महत्त्वपूर्ण कुरा हो हैन। अरु चीज अब फलामको गहना लगाएर त हुँदैन होला नि त। त्यसैले यो चाहिँ नि एउटा वेल्दी पर्सनको रूपमा चिनिनको लागि पनि यसले महत्त्वपूर्ण काम गर्छ भनेर लेख्नुस्। इम्पोर्टेन्स इन इकोनोमिक, सोशल, कल्चरल एन्ड रिलिजियस। इम्पोर्टेन्स इन इकोनोमिक, social, cultural and religious. सुन आर्थिक, सामाजिक, सांस्कृतिक, धार्मिक दृष्टिकोणले पनि महत्त्वपूर्ण रहिआएको छ। ओके, महत्त्वपूर्ण रहिआएको छ भनेर लेख्नुस्। अर्को नेक्स्ट नम्बर हेर्नुस्। इम्पोर्टेन्स इन marriage ceremony, marriage ceremony and feast and festivals. Feast and festivals यो यसको लागि पनि महत्त्वपूर्ण छ। विवाहको लागि सुनका गहना चाहिने हैन, हाम्रो परम्परा। अर्को चाहिँ फेस्ट एन्ड फेस्टिभल्स, जस्तै हाम्रा जति पनि देवी देवताहरूको मुकुण्डो छ, उनीहरूको गहनाहरू छन् हैन, उनीहरूको अब टाउकोमा लगाउने जुन मेटलका गहनाहरू छन्, ती सबै चाहिँ नि सुनबाट बनेका हुन्छ। त्यसैले पनि यसलाई चाहिँ हामी बढी महत्त्वपूर्ण मान्छौं। सुन चढाउने, सुन दान गर्ने, सुनको मुकुट राख्ने भनेको
त्यो चाहिँ एकदमै पवित्र मानिन्छ भन्नाले यो चाहिँ एउटा शुद्धताको प्रतीक पनि हो। सुनलाई हामीले शुद्धताको प्रतीक पनि मान्दछौँ। रिप्रेजेन्टेसन अफ होली मेटल, रिप्रेजेन्टेसन अफ होली मेटल, पवित्र मेटलको रूपमा पनि हामी यसलाई लिन्छौँ। ओके, अर्को लेख्नुहोस् त। कन्सिडर भइसकेछ है, कन्सिडर एज होली मेटल भइसक्यो, अघि लेखिसक्नु भएको छ। सेफ इन्भेस्टमेन्ट, सेफ इन्भेस्टमेन्ट पनि हो यो, सुरक्षित लगानी। सुनमा लगानी गरेर कहीँ असुरक्षित हुँदैन, किनभने कुनै बेलामा घट्छ अर्कै कुरा हो, नत्र भने तपाईले त्यसमा लगानी गरेर डुब्ने भन्ने हुँदैन, त्यो जसरी पनि यसले रिकभ गरिहाल्छ। सेफ इन्भेस्टमेन्ट पनि हो, सुरक्षित लगानीको रूपमा पनि हामीले यसलाई लिन सक्छौँ। अर्को लेख्नुहोस् त अब। फ्रेन्ड अफ ह्याप्पिनेस एन्ड फ्रेन्ड अफ ह्याप्पिनेस एन्ड problem solver in time of crisis, problem solver in time of crisis। सुखको गहना दुःखको खजाना, सुखको गहना दुःखको खजाना हैन। अब यसलाई चाहिँ हामी अब खुसीको बेलाको फ्रेन्ड भन्छौँ भनेदेखि, अनि अर्को सेफ इन्भेस्टमेन्ट सुरक्षित लगानी भइहाल्यो है। यसलाई चाहिँ हामी यो रूपमा पनि हामी लिन्छौँ। ओके, अर्को लेख्नुहोस् त। हेल्प्स इन गभर्नमेन्ट इकोनोमी, हेल्प्स इन गभर्नमेन्ट इकोनोमी, सरकारी अर्थतन्त्रलाई सहयोगी, सरकारी अर्थतन्त्रलाई सहयोगी। कसरी हुन्छ त यो सरकारी अर्थतन्त्रलाई सहयोगी हैन? जस्तै नेपाल राष्ट्र बैंकले पेपर करेन्सी हैन प्रिन्ट गर्दाखेरि यो हामीले चाहिँ नि रिजर्भमा राख्नु पर्ने हुन्छ। गोल्ड सिल्भर रिजर्भमा राख्छौँ भनेपछि त्यो रिजर्भमा जति बढाउन सकियो हामीले हाम्रो पैसालाई चाहिँ त्यति प्रवाहको रूपमा इस्यु गर्न पनि सक्छौँ। हाम्रो भनौँ न इस्यु गर्न सक्छौँ भन्नाले हाम्रा धेरै योजनाहरू, सरकारी योजनाहरू चाहिँ नि सञ्चालनमा आउन सक्छन्। हामीसँग सुन बढी छ भनेपछि देशै धनी भयो, देशै धनी भएपछि उसले चाहिँ ठुला ठुला योजनाहरूमा खर्च गर्न सक्छ। त्यसैले यो चाहिँ नि गभर्नमेन्टको इकोनोमीलाई पनि एउटा हेल्प गर्ने आधार हो भनेर हामी भन्न सक्छौँ। ओके, generates employment, generates employment। ओके, generates employment। यसले कसरी चाहिँ रोजगारी प्रदान गर्छ? रोजगारी प्रदान गर्ने भनेर रोजगारी प्रदान कसरी गर्छ भन्नुहुन्छ भने अहिले हामीले यहाँ आँकडा लियौं भने नेपालमा कतिवटा सुनचाँदी पसल होलान् हैन? ती सबै सुनचाँदी पसलमा त्यहाँ पसल गरेर बस्ने मानिसहरूले त रोजगारी पाएका छन्। त्यहाँ पसल भित्र पनि फेरि बेच्ने मानिसहरू अरू हुन्छन्, उनीहरूले पनि रोजगारी पाएका छन्। सेक्युरिटीहरू हुन्छन्, तिनीहरूले रोजगारी पाएका छन्। त्यस्तै अब सुनचाँदीका गहना बनाउने जुन युनिटहरू हुन्छन् तिनीहरूले रोजगारी पाएका छन्। त्यसैले धेरै किसिमको रोजगारीको व्यवस्था पनि सुनचाँदीले गर्छ है। यसरी यो सुनचाँदीले चाहिँ यो किसिमको सहयोग गर्छ भनेर तपाईहरुले लेख्नु पर्यो। अहिले मैले तपाईहरुले जुन हाइलाइट गरेका पोइन्ट्सहरु छन् ती हाइलाइट गरेका पोइन्ट्सहरुलाई चाहिँ तपाईहरुले लेखिरहनुहोस् र यहाँ जुन यो अहिले मैले डिस्प्ले गरेको छु ती डिस्प्ले गरेका कुराहरु नै त्यसैमा आधारित भएको हुनाले तपाईहरुले यसलाई अब यसलाई त म इंग्लिशमा पनि छ, यो इंग्लिशमा पनि तपाईहरुलाई पठाइदिए होला।
त्यो इंग्लिश नेपाली दुईटैमा पठाइदिउँला, केही छैन। तर यी पोइन्ट्सहरु याद गर्नुभयो भने यसमा पुग्यो। सुन चाँदीको महत्त्व के छ भन्ने कुरा को लागि चाहिँ तपाईहरुले यी पोइन्ट्सहरु याद गर्नुभयो भने पुग्छ। ओके, ल अब यसपछि आउँछ हाम्रो सुन चाँदीको आयातको अवस्था, हैन? हामीले सुन चाँदी कसरी आयात गरिरहेका छौं त? हाम्रो देशमा आयातको अवस्था चाहिँ के छ? हामी कसरी सुनलाई लिएर आउँछौं, किन लिएर आउँछौं, हैन? किन किन्ने सुन? अब यी सबै कुराहरु हामीले यो चाहिँ आयातको अवस्था भनेर हामी पढ्छौं। सुन चाँदी हाम्रो देशमा बढी मात्रामा आयात हुन्छ, किनभने एक त हामी सुन चाँदीका गहनाहरु बढी प्रयोगमा ल्याउँछौं, सुन चाँदीका गहनाहरु बढी युज गर्छौं हामी। हाम्रो प्रत्येक विवाह, व्रतबन्ध, चाड पर्व जतिसुकै अवस्थामा पनि सुनलाई बहुमूल्य रूपमा हामी लिन्छौं। र हाम्रो देश बढी मन्दिरहरु भएको देश हो, बढी देवताहरु भएको देश हो भने ती सबै देवताहरु, ती सबै मन्दिरहरुलाई पवित्र बनाउनको निमित्त सुन चाहिँ पवित्र चीज मानिने भएको हुनाले बढी सुन खपत हामी गर्छौं, बढी सुन हामीलाई प्रयोग गर्छौं। त्यसैले अब हामी हाम्रो देशमा त सुन बन्दैन, नबनेपछि हामीले विभिन्न मुलुकबाट यो सुनलाई चाहिँ खरिद गर्ने काम गर्छौं, हैन? अब नेपालमा सुन उत्पादन गर्न नसकेको हुनाले हामीले विदेशबाट सुन लिएर आउँछौं र सुन अब यहाँ कच्चा सुन ल्याएर त्यसलाई प्रशोधन गर्ने पनि हामीसँग ल्याब नभएको हुनाले हामीले विदेशबाट नै शुद्ध सुन नै खरिद गर्ने काम गर्छौं। के र आयातको अवस्था भन्नेमा एक दुईटा पोइन्टहरु यसो लेख्नुस् त। We purchase the gold from other countries. अरु देशबाट हामी सुन खरिद गर्छौं, आयातको अवस्था है। Gold is considered as precious metal. Gold is considered as precious metal. सुनलाई बहुमूल्य धातुको रूपमा लिइन्छ। Gold is considered as holy metal. सुनलाई पवित्र धातुको रूपमा मानिन्छ, पवित्र धातुको रूपमा मानिन्छ। Mostly consumed for various Nepalese programs like marriage ceremony, व्रतबन्ध एटसेट्रा भन्न सक्छ, जतिसुकै पनि हुन सक्छन्, हैन? सुनलाई नेपालको सांस्कृतिक कार्यमा, सुनलाई नेपालको सांस्कृतिक कार्यमा बढी प्रयोगमा ल्याइन्छ, बढी प्रयोगमा ल्याइन्छ। विवाह, व्रतबन्ध आदि, विवाह, व्रतबन्ध आदि। Gold is imported mostly used in temples and
ornament of idols. Temples and ornaments of idols. सुनलाई मन्दिर तथा मूर्तिका गहनाका लागि पनि आयात गरिन्छ। Government and Nepal Rashtra Bank controls in importing gold. In importing gold. Okay? यति कुराहरु याद गर्नुस् किनभने हाम्रो देशमा सुन उत्पादन हुँदैन तर बढी प्रयोग हुन्छ। बढी सुनलाई हामीले सरकारी अर्थतन्त्रमा पनि प्रयोगमा ल्याइराखेका हुन्छौं। त्यसैले यस्तो सुन अब हामीले विदेशबाट आयात गर्नु भन्दा अरु विकल्प हुँदैन। त्यसैले आयात हुने सुन खास गरेर हामी के को लागि प्रयोग गर्छौं भन्दा हाम्रा चाडपर्वहरुको लागि र अब हामी चाहिँ नि मन्दिर हैन मन्दिरहरु बनाउनको लागि अनि त्यहाँ मूर्तिहरुको गहनाको लागि हामी प्रयोग गर्छौं। नेपाल राष्ट्र बैंक र सरकारले सुन चाहिँ नि आयात गर्नको निमित्त नियन्त्रण गर्छ। अब नेपाल राष्ट्र बैंकले खरिद गर्छ त्यसलाई कोल्याटरलमा राख्छ यी कुराहरु हामीले लेख्नु पर्दैन। हामीले खाली नेपाली बजारमा कसरी आयात हुन्छ भन्ने कुरा मात्र लेख्ने कुरा हो। यसरी हाम्रो नेपालमा चाहिँ माग अनुसारको सुन हैन आयात गर्नको निमित्त राष्ट्र बैंकले र सरकारले कोटा निर्धारण गरेको हुन्छ। त्यही कोटा अनुसारका सुनहरु चाहिँ हाम्रो नेपाली बजारमा हामी आयात गर्छौं भनेर लेख्नुस् है त। ल यति सम्म गरौँ आजलाई। अब त्यसपछि हामी भोलि अरु यहाँ बाँकीका कुराहरु हामी डिस्कस गर्छौं। ओके ल ओके आशिष सर हेलो होस्ट को सर को हुनुहुन्छ? ओके ल आजलाई यति नै गरौँ साथीहरु। गुड नाइट एभ्रीबडी। अब भोलि यसै बेलामा हामी फेरि अब यो बाँकी रहेको